हेलो नमस्ते टु एभ्रीवान तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज हामीले घरमै अन्डा र ओभन बिना सरल तरिकाले केक बनाउन गइरहेका छौं। तपाईहरुले पनि बर्थडे एनिभर्सरीमा यसरी नै सरल तरिकाले घरमै केक बनाएर खान सक्नुहुनेछ। चाहिने सामग्रीहरु यस प्रकारका छन्। अलिकति घिउ, दूध, मैदा, सुगर पाउडर, बटर पेपर, Biscuit, Oreos biscuit, lemon, dry fruits, and chocolate. र म अब यो बिस्कुट फोरेर यसलाई मिक्सरमा पिस्न गइरहेको छु। ओरियो बिस्कुट हो यो। यसको चाहिँ क्रिम चाहिँ हामीले छुट्टै निकाल्नु पर्ने छ। क्रिमहरु चाहिँ यो छुट्टै निकाल्नु पर्ने छ। अनि अब म यो बिस्कुट पिस्न गइरहेको छु। यो एकदम मसिनो पारेर पिस्नु पर्छ। र हामीले अब केकको लागि ब्याटर बनाउन गइरहेका छौं। 2 चम्चा घिउ लिनु होला। र यसलाई म थोरै मैदा हालेर यसलाई मिक्स गर्नु होला। थोरै दूध हाल्दै मजासँग मिक्स गर्नु होला यसलाई। र अब यसमा मैले बिस्कुटको धुलो हाल्न गइरहेको छु। र यसमा दूध हालेर केकको लागि ब्याटर तयार गर्दै छौं। यसमा डल्ला डल्ला कतै पनि हुनु हुँदैन। यो एकदम घोलिएर यसमा एकदम स्मुथली बग्नु पर्छ यो। हेर्नुस् हाम्रो ब्याटर तयार भइसकेको छ। र अब म यसमा थोरै बेकिङ सोडा, कागती र सुगर पाउडर मिसाइरहेको छु। र अब हाम्रो यो ब्याटर कम्प्लिटली तरिकाले रेडी भइसकेको छ। र अब म ग्यास बालेर कराई बसाल्न गइरहेको छु। र यसमा थोरै नुन हालेर यो ओदान राख्नु र यसलाई 5 मिनेट यसै छोड्दिनु होला। र हामीले यो भाँडा युज गर्दै छौं केक बनाउनको लागि। र यसमा मैले घिउ राख्दै छु। घिउ जताततै लाउनु होला। यसमा घिउ नलायो भने यो डढ्ने सम्भावना धेरै हुन्छ। त्यसैले हामीले यो चारैतिर यसरी घिउ लाउनु पर्छ। र यसमाथि मैले बटर पेपर राख्दै छु। र म अब यसमा यो अघिको ब्याटर यसमा हाल्दै छु। र यसमाथि मैले थोरै ड्राई फ्रुट्सहरु
राखेको छु र म अब यो ब्याटरलाई ग्यासमा राख्दै छु। अब म यसलाई 20 देखि 30 मिनेटसम्म पकाउँदै छु र यसलाई एकदम सानो आगो लगाएर पकाउनु पर्दछ। एकदम टाइट गरेर यसको हावा कतै जान दिनु हुँदैन। एकदम टाइट गरेर यसको ढक्कन लगाउनु पर्दछ। हामीले क्रिमको लागि यो चकलेट युज गरेका छौं र यसलाई मैले खोल्न गइरहेको छु। अब म अघि बिस्कुटबाट निकालेको यो क्रिमलाई बटर सुगर हालेर केकको लागि क्रिम पेस्ट बनाउन गइरहेको छु। यसमा थोरै पनि दुध पनि मिसाउँदै छु। यता हाम्रो केक रेडी हुँदैछ। यसलाई मैले सानो आगो राखेर करिब 30 मिनेट पकाउने छु र हामीले अब केकमा हाल्ने क्रिम बनाउँदै छौं। यो अघि निकालेको बिस्कुटको धुलो र दूधमा मैले यसलाई मिसाएको छु। यो चकलेट हो र यसलाई मैले पालै पालो सानो आगो लगाएर ग्यासमा बसाल्ने छु। हाम्रो क्रिम तयार भइसकेको छ। आधी घण्टा भइसकेको छ र हाम्रो केक पनि रेडी भइसकेको छ। वाउ, कस्तो राम्रो, एकदम पर्फेक्ट भएको छ। हेर्नुस्, ब्याटल केही आएको छैन। हामीले यो पाकिसकेको केकलाई 15-20 मिनेट सेलाउन दियौं र यो सेलाइसकेको पनि छ र अब हामीले यसलाई चक्कुले बिस्तारै भाँडाबाट छुट्याउने छौं। हाम्रो केक रेडी भइसकेको छ। हेर्नुस् कति स्पोन्जी छ। हेर्नुस्, निकै राम्रो छ। अब हामीले यसलाई क्रिम हालेर माथिबाट सजाउन गइरहेका छौं। हजुरले यतिकै पनि खान सक्नुहुन्छ, तर यसलाई हामीले अझै राम्रो बनाउनको लागि यसमाथि क्रिम हाल्न गइरहेका छौं र यसमा हामीले अघि रेडी बनाएको क्रिम हालेर सजाउन गइरहेका छौं। हाम्रो केक तयार भइसकेको छ। तपाईहरुले पनि यसरी नै घरमै एनिभर्सरी बर्थडेमा केक बनाएर खान सक्नुहुनेछ र यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला है त। Wow, yummy.